नवलपुरको गैडाकोट नगरपालिकाको झपडीका जयेश्वर सापकोटाकी एक्काइस वर्षीय छोरी बिना हराएपछि अहिले परिवारमा ठुलो समस्या परेको छ नमस्ते अनि स्वागत गर्न चाहन्छौँ कपिलवस्तु न्युज ने नेपालमा कपिलवस्तु न्युज ने नेपाललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी हामीसँग जोडिनुहोला बिनाको स्थानीय युवक प्रवेश कडेलसँग प्रेम रहेको खुलेको छ उनीहरूको परिवार प्रेममा राजी नै थिए केही समयपछि विवाह गरिदिने योजना समेत थियो तर अचानक बिना हराइन् बिना हराएपछि परवेशले प्रहरीले पक्राउ गरेको छ परवेश केही समय अघि मात्र विदेशबाट आएका थिए चौध गते दिउँसो एक बजे छोरा परवेश बाहिर निस्केका थिए तर भोलिपल्ट प्रहरीले फोन गरेपछि मात्रै आफूले घटनाबारे थाहा पाएको बताए उनले आफ्नो छोराले गल्ती गरेको छ भने सजाय दिन पनि आग्रह गरेका छन् असार चौध गते साँझ उनले पाँच वर्षदेखि प्रेम सम्बन्धमा रहेका युवक प्रवेश कडेल आफ्नो घर लैजाने भन्दै बिनाकी घरबाट स्कुटरमा राखेर बाबुआमाको सल्लाहमा नै निस्केका थिए त्यसपछि उनी हराइन् भनेर प्रवेशले नै बिनाको बुबालाई फोन गरेका थिए वैशाखको सत्र गते प्रवेशको दाईको विवाह भएको कारण उनी नेपाल आएका थिए जयेश्वर सापकोटाले छोरीको फोटो राखेको सूचनामा असार चौध गते अपरा साढे चार बजे यही पोसाकमा घरबाट निस्केका विना सापोटा अहिलेसम्म पनि कसैसँग सम्पर्कमा नआएकाले देखेर भेट्नेले सहयोग गरिदिन आग्रह गरे पनि छोरी अहिलेसम्म फेला परेकी छैनन् असर चौध गते बिनाका प्रेमीले उनले घरबाट स्कुटरमा राखेर लैजानु पूर्व बिनाले आफ्नो प्रेर्मी बेलायत गएपछि आर्की युवतीसँग प्रेममा रहेको रहस्य थाहा पाउँछिन् र सोही विषयमा छलफल गर्न उनले प्रेमी प्रवेशलाई बोलाउँछिन् त्यसपछि बिना र ती अर्की युवती बिच विवाद भएको पनि प्रवेशले प्रहरीसँगको बयानमा भनेका छन् भन्दै दर्शक बिनाहरू आजका लागि यति हस्त नमस्ते जनसङ्ख्या मन्त्रालयको कोभिड उन्नाइस सम्बन्धी नियमित प्रेस ब्रिफिङमा सधैँ आज पनि यहाँलाई हार्दिक स्वागत छ चाहिँ हामीहरू कोभिड उन्नाइसका तथ्याङ्कहरू नेपाल सरकारले लिएका नयाँ नीति नियमहरू र सान्दर्भिक जानकारीहरू लिएर उपस्थित भएका छौँ आज हामीहरूसँग साङ्केतिक भाषामा दिनेश श्रेष्ठजी हुनुहुन्छ भने बालबालिका सम्बन्धी यहाँहरूका विभिन्न जिज्ञासाहरूलाई लिएर नेपाल बाल चिकित्सक समाजका अध्यक्ष वरिष्ठ कन्सल्टेन्ट विशेष गरी नेपाल सरकारबाट सेवानिवृत्त हुनुभएको कान्ति बाल अस्पतालका पूर्व निर्देशक डाक्टर गणेश कुमार राई हामीहरूका माझ हुनुहुन्छ कोभिड उन्नाइसको महामारी कायम नै छ हामीहरू सबैले जनस्वास्थ्यको मापदण्ड पालना गर्ने कुरामा अत्यन्त जिम्मेवारीका साथ यो जिम्मेवारी वहन गर्नुपर्ने अवस्थामा हामी छौँ यसका लागि विशेष गरी अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने एक व्यक्ति अर्को व्यक्तिबाट कम्तीमा दुई मिटरको दूरी कायम गरेर बस्ने र बेला बेलामा साबुन पानी अथवा अल्कोहलयुक्त सेनिटाइजरको प्रयोग गरेर हातको सफा गर्नुपर्ने हुन्छ हामीले बुझ्ने गर्छौँ यो एउटा वक्र रेखा फ्ल्याटनिङ द कर्ब भन्छौँ यो सङ्क्रमण उच्च बिन्दुबाट कम हुन गराउने अथवा घटाउने र हाम्रो स्वास्थ्य प्रणालीले धान्न सक्ने बनाउनका लागि हामीले व्यक्तिगत रूपमा विशेष गरी जनस्वास्थ्यको मापदण्ड पालनामा जोड दिनुपर्छ भने समुदाय स्तरमा हुने गतिविधिमा सामाजिक दुरी दूरी कायम गर्ने व्यक्ति व्यक्तिबीचको दुरी कायम गर्नुपर्ने हुन्छ भने वातावरण पनि हामीहरू रहने वातावरण स्वस्थ हुनुपर्छ कोभिड उन्नाइस सम्बन्धी विभिन्न तथ्याङ्क तथा जानकारीहरू यहाँहरू धेरैका जिज्ञासाका विषय हुन सक्छन् विशेष गरी कोभिड उन्नाइस सम्बन्धी जानकारीका लागि भाइबरमा एमओएसपी नेपाल कोभिड नाइन्टिन भन्ने एउटा कम्युनिटी छ त्यसमा यहाँहरू आफ्नो भाइबरबाट जोडिन सक्नुहुन्छ धेरै तथ्याङ्कहरू नयाँ सूचनाहरू यसमा हामीले राख्ने गर्छौँ त्यसै मोबाइल एप्लिकेसनको हाम्रो स्वास्थ्य भन्ने एप्लिकेसन दुइटै एन्ड्रोइड र आइएएसमा उपलब्ध छ त्यसमा भेट्न सकिन्छ त्यसै गरी तथ्याङ्कहरूको जानकारीका लागि नयाँ नीति नियमहरूको जानकारीका लागि डब्लु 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 डट कोभिड नाइन्टिन डट एमओएचपी डट जिओभी डट एनपी अथवा डब्लुडब्लु डब्लु डट एचइओओसी हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर हो यो एचइओओसी डट एमओएचपी डट जिओभी डट एनपी अथवा डब्लु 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 डट पोर्टल डट इडिसिडी डट जिओभी डट एनपीबाट पनि जानकारी लिन सकिन्छ यसै गरी नि शुल्क कल सेन्टरहरू एघार पन्ध्र अथवा एघार तेत्तिसबाट पनि यस सम्बन्धी जानकारी लिन सकिन्छ हामीले गत एक हप्ताको तथ्याङ्कलाई हामीले हेर्ने हो भने नेपाल र नेपालका छिमेकी मुलुकहरूको अवस्था हेर्ने हो भने गत एक हप्तामा नेपाल भारत चिन श्रीलङ्का लगायतका मुलुकहरूमा संक्रमण चाहिँ कम हुँदै गएको घट्दै गएको देखिन्छ कतिपय मुलुकहरूमा सङ्क्रमणको दर पचास प्रतिशतभन्दा कम घटेको पनि देखिन्छ भने त्यसै गरी भारतमा चाहिँ उनपचास देखि दस प्रतिशतको हाराहारीमा रहेको र नेपालमा पनि अघिल्लो हप्ताभन्दा करिब करिब नौदेखि दस प्रतिशत गिरावट भएको तथ्याङ्कले देखाउँछ त्यसै गरी सँगसँगै हेर्ने हो भने बङ्गलादेश पाकिस्तान म्यानमार लगायतका मुलुकमा सङ्क्रमण बढ्दै गएको देखिन्छ त्यस्तै भुटानमा पनि बढ्दै गएको देखिन्छ त्यसरी मृत्युलाई हामीले फेरि हेर्ने हो भने चाहिँ मृत्युमा पनि हाम्रोमा चाहिँ विशेष गरी अघिल्लो हप्ताभन्दा गिरावट भएको तथ्याङ्क छ नेपाल भारत पाकिस्तान लगायतको मुलुकहरूको चाहिँ मृत्यु घट्दै गएको गर स्पष्ट देखिन्छ त्यसरी मृत्युको हकमा बङ्गलादेश र यो म्यानमारमा चाहिँ अलिकति बढेको चाहिँ तथ्याङ्कले देखाएको छ यसरी तथ्याङ्कहरू मुलुकपिच्छे फरक फरक हुँदै गएका छन् हाम्रो नेपालमा हालसम्म हामीले आरटिपिसिआर विधिबाट करिब करिब तेत्तिस लाख एकानब्बे हजार तिन सय उनासीजनाको परीक्षण गरेको तथ्याङ्क छ भने एन्टिजेनबाट दुई लाख सत्र हजार चार सय एक्काइसजनाको परीक्षण गरिएको छ यसरी हाम्रो कुल परीक्षण छत्तिस लाख आठ हजार आठ सयजनाको परीक्षण भएको तथ्याङ्क छ यसरी यी गरिएका परीक्षणबाट हालसम्म पत्ता लागेका विशेष गरी सङ्क्रमितहरूको कुरा गर्दा छ लाख पचास हजार एक सय बैसठीजना आरटिपिसिआर विधिबाट सङ्क्रमित पत्ता लाग्नु भएको छ भने एन्टिजेन विधिबाट चालिस हजार आठ सय बाह्रजना पत्ता भएको छ जम्मा सङ्क्रमित छ लाख नब्बे हजार नौ सय चौहत्तर भएको तथ्याङ्क छ र यसमध्ये छ लाख चौध हजार तिन सय सत्ताइसजना डिस्चार्ज भइसक्नुभयो भने यो महामारी सुरु भएदेखि हालसम्म नौ हजार दुई सय एकानब्बेजनाको दुःखद निधन भएको तथ्याङ्क प्राप्त छ र अहिलेको अवस्था हेर्ने हो भने हाम्रो सतहत्तर जिल्लामध्ये अधिकांश जिल्लाहरूमा एकदेखि एक, एक सय उनान्सय सङ्क्रमितहरू छन् शून्य सङ्क्रमित भएको कुनै पनि जिल्ला छैन त्यसै गरी दुई सयदेखि चार सय उनान्से भएका त्यसभन्दा अलिकति बढी जिल्ला छन् भने पाँच सयभन्दा बढी सक्रिय सङ्क्रमित रहेका जिल्लाहरू नौवटा छन् विशेष गरी कास्की चितवन मकवानपुर काठमाडौँ ललितपुर भक्तपुर त्यसै गरी झापा मोरङ सुनसरी यी जिल्लाहरूमा चाहिँ सक्रिय सङ्क्रमितहरूको सङ्ख्या पाँच सयभन्दा बढी रहेको तथ्याङ्क देखिन्छ अब हामी जाउँ गत चौबिस घन्टाको अवस्था गत चौबिस घन्टामा पनि हामीले प्राप्त रिपोर्ट जम्मा सात हजार आठ सय पैँतिसजनाको पिसिआर भएको देखेका छौँ यो अझै पनि कम हो हामीले भनिरहेका छौँ आ, सरकारी स्वास्थ्य संस्थामा विशेष गरी लक्षण भएका बिरामीहरूको नि शुल्क कोभिडको परीक्षण हुन्छ त्यसैले सात हजार आठ सय पैँतिस मात्र त्यहाँ हामीलाई रिपोर्ट भएको अवस्था छ यो बढ्नुपर्नेछ त्यसै गरी एन्टिजेनको हकमा चार हजार त्रिसठीजनाले परीक्षण गरेको त्यसैले गत चौबिस घन्टामा हामीले प्राप्त गरेको कुल परीक्षण भनेको एघार हजार आठ सय अन्ठानब्बेजना मात्रै हो यो एघार हजार आठ सय जना मध्ये आरटिपिसिआरबाट दुई हजार सतहत्तरजना सङ्क्रमित हुनुभएको पत्ता लागेको छ भने एन्टिजेन विधिबाट नौ सय दुईजना यसले गर्दा कुल सङ्क्रमित गत चौबिस घन्टामा पत्ता लागेको दुई हजार नौ सय उनासी दुई हजार नौ सय उना असी चाहिँ गत चौबिस घन्टामा नयाँ पत्ता लागेका सङ्क्रमित हुनुहुन्छ त्यसमध्ये काठमाडौँ उपत्यकामा पाँच सय त्रिचालिसजना हुनुहुन्छ भक्तपुरमा सत्सठीजना ललितपुरमा छयासीजना र काठमाडौँमा तिन सय नब्बेजना गत चौबिस घन्टामा कोभिड उन्नाइसलाई विजय प्राप्त गरेर विशेष गरी तेह्र सय तेत्तिसजना डिस्चार्ज हुनुभएको तथ्याङ्क हामीलाई प्राप्त छ कोभिड उन्नाइसका कारण गत चौबिस घन्टामा अठाइसजनाले दुःखद निधन गर्नुभयो निधन भएको चाहिँ तथ्याङ्क हामीले प्राप्त गरेका छौँ उहाँहरू सबैलाई हार्दिक श्रद्धाञ्जली र उहाँका शोकाकुल परिवारमा हार्दिक समवेदना व्यक्त गर्दछौँ अब यो परीक्षणको दर विशेष गरी जति परीक्षण भयो एघार हजार आठ सय अन्ठानब्बे त्यसलाई हेर्दा चाहिँ देशभर पिसिआर विधिबाट सङ्क्रमित पत्ता लाग्ने दर कति छ भन्दा छब्बिस दशमलव पाँच प्रतिशत त्यो पच्चिस दशमलव प पच्चिस प्रतिशतभन्दा कम पुगिसकेको थियो फेरि हामी छब्बिस दशमलव पाँच प्रतिशतमा पुग्यौँ त्यसैले धेरै जिल्लामा निषेधाज्ञाका प्रावधानहरू खुलेका छन् हामीले नबिर्सौँ कोभिडको महामारी जोखिम कायम नै छ हामीहरू सचेत हुनुपर्ने जुन कार्यालय जुन सेवा जुन यातायात खुले पनि हामीले जनस्वास्थ्यका मापदण्ड नभुलाउँ अब यो छब्बिस दशमलव पाँच प्रतिशत देशभरि भए पनि केही प्रदेशमा के प्रदेश अझै उच्च छ कर्णाली प्रदेशमा जम्मा चौहत्तरजनाको परीक्षण भएको तथ्याङ्क छ पिसिआरको हिसाबले त्यसमध्ये सैँतिसजना पोजिटिभ आउनुभएको छ त्यो उच्च हो पचास प्रतिशत पोजिटिभ गण्डकी प्रदेशमा सात सय तिनजनाको परीक्षण भएको तथ्याङ्क छ त्यसमा दुई सय अठहत्तरजना पोजिटिभ हुनुहुन्छ त्यो भनेको उन्चालिस दशमलव पाँच करिब करिब चालिस प्रतिशत यस्तो उच्च परीक्षण पोजिटिभिटी दर पनि हाम्रो देशमा रहेको छ त्यसैले जोखिम घटेको छैन कृपया जनस्वास्थ्यको मापदण्ड पालना गर्नुपर्ने र सबैले व्यक्तिगत रूपमा सामूहिक रूपमा खेल्नुपर्ने भूमिकाहरू जिम्मेवारीहरू पुरा गरौँ अहिले हाम्रोमा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या तेइस हजार सात सय छप्पन्न रहेको छ त्यसमध्ये संस्थागत आइसोलेसनमा दुई हजार सात सय अठासीजना हुनुहुन्छ र यो दुई हजार सात सय अठासीजनामध्ये पाँच सय एकहत्तरजना आइसियु सघन उपचार कक्षमा उपचाररत हुनुहुन्छ भने एक सय एकसट्ठीजना भेन्टिलेटरको सहायताले उपचाररत हुनुहुन्छ र जम्मा सक्रिय सङ्क्रमितहरू छब्बिस हजार पाँच सय चौवालिसजनालाई हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ उहाँहरूले छिटै कोभिड उन्नाइसलाई विजय प्राप्त गर्न सक्नुहोस् त्यसै गरी हामीसँग क्वारेन्टाइनमा रहनेको तथ्याङ्क एकदम कम छ तिन सय तेइसजनाको मात्रै क्वारेन्टाइनमा रहेको तथ्याङ्क प्राप्त भएको छ अब जाउँ